एकजनाले स्पष्ट शब्द विस्तारै शब्द शब्द उच्चारण गरेर चाहिँ पढिदिनुस् न हैन हिब्रु 10 11 र 12 हिब्रु 10 अध्यायको 10 11 र 12 त्यही इच्छाबाट येशु ख्रीष्टका शरीरको बलिदानद्वारा सदाको निम्ति हामी पवित्र बनाएका छौँ 11 हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ जुन बलिले कहिले पाप हरण गर्न सक्दैन 12 तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो आमेन आमेन यो व्याख्या गरिराख्न आवश्यक छैन होला होइन तर त्यहाँ एउटा वाक्य छ सदाको निम्ति होइन अन्त 10 पदमा 12 पदमा चाहिँ एउटै बलिदान हामी पुरानो करारमा हेऱ्यौँ भने जुन परमेश्वरको जनहरूलाई योगी जनहरूले चाहिँ जुन विभिन्न किसिमको बलि मन्दिरमा लिएर चढाउनु पर्थ्यो होइन अन्त ती बलिहरू चाहिँ एउटा प्रतीक होइन येशु ख्रीष्टको बलिदानको प्रतीक मात्र थिए तर ती बलिहरूले चाहिँ पाप चाहिँ मेटाउन सक्थेन सक्दैन अहिले पनि हाम्रो देशमा अन्त अन्य देशहरूमा कति ठाउँहरूमा बलि चढाइरहेका हुन्छन् कि हुँदैन होइन कसैले सायद एउटा पशुलाई नै चलाइरहेका हुन्छन् होला र कसैले विभिन्न होइन जुन चाहिँ भौतिक आर्थिक चिसाको बलिहरू पनि चलाइराखेका हुन्छन् र ती बलिहरूले के मानिसको पाप धुन सक्छ त सक्दैन तर एउटै मात्र बलि होइन जुन चाहिँ बलि निष्कलङ्क पवित्र होइन शुद्ध बलिको आवश्यकता थियो होइन अनि हामीलाई थाहा छ हामी कोही पनि शुद्ध छैन कोही पनि पवित्र छैन हामी आफै छौँ हामी सबैले पाप गरेका छौँ हामी जन्मदेखि नै पाप बोकेर हामी आएका छौँ होइन आमाको गर्भबाट नै पापमा जब अदामले पाप गरे त्यो पाप चाहिँ वंशावली रूपमा हामी सबैमा होइन आएको छ अन्त हामीले चाहिँ यो कुरा बुझ्यौँ कि ख्रीष्टलाई विश्वास गरेर कि उहाँ मात्र हाम्रो पापको जुन चाहिँ बलि हुन योग्य हुनुहुन्छ होइन त्यसैले हामी यो प्रभुभोजको प्रभुभोज दिँदाखेरि हामी यो कुरा सम्झन्छौँ होइन अन्त हुन त विभिन्न अरू धर्म सिद्धान्तमा पनि विभिन्न विधिहरू होइन प्रथाहरू हुन्छ अन्त उनीहरूले चाहिँ तीद्वारा चाहिँ आफूलाई चोखाउन प्रयास पनि गर्छन् तर हामीले प्रभुभोज दिँदाखेरि चाहिँ त्यो गर्न प्रयास गरेको होइन होइन र येशु ख्रीष्टले चाहिँ चारैवटा सुसमाचारमा चाहिँ हामी हेऱ्यौँ भने आफ्नो जुन चाहिँ सेवाहरूसँग चाहिँ बसेर यो प्रभुभोज गर्नुभएको त्यो देशको इतिहास हेऱ्यो भने चाहिँ प्रस्थान पुस्तक 12 अध्यायमा यहुदी जातिहरू जब जुन चाहिँ फेरोको दासत्वबाट चाहिँ मुक्त हुने क्रममा चाहिँ होइन अन्तिम विपत्ति चाहिँ जुन त्यो अँध्यारो होइन अन्धकार आएर चाहिँ हरेक परिवारको होइन पहिलो जन्मेको होइन व्यक्तिलाई चाहिँ होइन त्यो जुन चाहिँ मृत्युको स्वर्गदूतले चाहिँ गएको हामी पाउँछौँ होइन तर ज जसको घरमा घरको चौकसमा चाहिँ जो ठुमा चढाएर चाहिँ त्यो रगत होइन यहाँ रगत राखिएको थियो तीहरू चाहिँ बच्थे होइन अन्त यही कुरा चाहिँ यहुदीहरूले चाहिँ होइन जुन चाहिँ विस्तार चाडको भोज भनेर चाहिँ होइन मनाउँथे होइन अन्त यही जुन चाहिँ भोज चाहिँ येशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूसँग उहाँ पनि एउटा यहुदी भएको कारणले चेलाहरू पनि यहुदी भएको कारणले चाहिँ यही मनाइराख्नु भएको थियो होइन तर यहाँ चाहिँ एउटा कुरा के फरक छ भने उहाँले चाहिँ आफैलाई त्यो थुमा भनेर चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ बताइराख्नु भएको छ अन्त हामीले पावलले पनि यो कुरा पहिलो कुरा 11 अध्यायमा चाहिँ यसबारेमा चाहिँ होइन मण्डलीलाई सिकाएको हामी पाउँछौँ
स्वर्गीय पिता हामी हजुरको चरणमा आउँछौ अन्त प्रभु हजुरको त्यो बलिदानको मनन हामी गर्छौँ प्रभु अहिले भन्दा करिब 2000 वर्ष अगाडि प्रभु यो संसारमा आउनुभयो मानिसको रूप लिएर आउनुभयो हजुरलाई यो गर्न आवश्यक थिएन तर हजुरले आफ्नो स्व इच्छा आफ्नो पिताको आज्ञा पिताको योजना अनुरूप प्रभु आउनुभयो हामी जस्ता पापी हामी जस्ता अपराधीहरूको निम्ति मर्नुभयो प्रभु होला कोही मान्छे एउटा जुन चाहिँ असल व्यक्तिको निम्ति आफ्नो ज्यान दिन तयार होला र हजुरले त हामी जस्ता पापीहरूको निम्ति अधर्मीहरूको निम्ति अपराधीहरूको निम्ति मर्नुभयो यसैमा प्रभु हजुरको महान प्रेम हजुरले प्रकट गर्नुभयो हजुरको शरीरको निम्ति हजुरले बगाएको कौबरीमा बगाएको रगतको निम्ति हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको Thank you.
I'm right.
पापको अनुग्रह यस्तो छ जसमा हामी केही प्लस गर्न सक्दैनौँ। उहाँले दिनुभएको अनुग्रह पूर्ण छ, उहाँले सिद्ध्याउनु भएको कार्य पूर्ण छ, जसमा हामीहरू कुनै कुरा प्लस गर्न सक्दैन न त घटाउन नै सक्छौँ, किनभने उहाँले सबै कुरा पूर्ण गरिसक्नु भएको छ। सारा संसारको पाप उठाइ लैजान्छ, गर्वथा पहाडमा उहाँले पाएका चोटहरूलाई बुझ्दछौँ भने हामी फर्क यीशु उहाँ हृदयलाई धुन तयार हुनुहुन्छ, हामीलाई पवित्र बनाउँदै जान तयार हुनुहुन्छ। Thank you.
कहिले मेटिँदैन। त्यो डरलाग्दो दृश्य